भन्यो हैन। अहम बागलुङतः, अब म कुनै प्रदेशमा गएँ, विदेशमा गएँ, अहम नेपालतः। अब नेपालमा गएँ भने मैले पहिला जिल्ला भन्न पर्यो, त्यो जिल्लामा गएँ भने पो लोकल ठाउँ भन्यो के। मलाई सोध्नु पर्यो म हजुर पुत्र भवान पुत्रतः भवान, हजुर कहाँबाट? भवतः पुत्र पनि भयो, पुत्रतः भवान पनि हुन सक्यो, हजुर कहाँबाट? पुत्र भवतः, पुत्र भवान, पुत्रतः भवान, हजुर कहाँबाट? यो पञ्चमी छुट्टिएको हजुरको र यहाँ आएको ठाउँबाट अलग भएको ठाउँमा तहको प्रयोग गरिन्छ हैन। अब मैले यस्तै मैले भनिरहँदाखेरि तिमीहरूले नबुझेको कुरा सोध्ने है, किनभने म फक भन्दै जाँदाखेरि, तर मैले के भन्दा प्राय धेरै कुराहरू रिपिट गरिरहेको छु। अब जस्तै मान उदाहरणको लागि अहिले हजुर कहाँबाट? यो एउटा प्रश्न हो। अहिले हजुरको बसोबास कहाँ होला? अर्को प्रश्न भयो। हजुर कहाँ बस्नुहुन्छ? तीनटा प्रश्न। तीनवटै प्रश्नमा एउटै प्रश्न हो। तीनटै प्रश्नको मैले तीन तरिकाले सोधे पनि प्रश्न एउटै हो। अंग्रेजीमा where do you live at time हैन। यतिखेर चाहिँ नि हजुर कहाँ बस्नुहुन्छ? अब त्यसलाई चाहिँ भन्नुभयो पुत्र भवान अधुना भवान पुत्र निवसति, अधुना भवान पुत्र निवसति, अथवा अधुना पुत्र निवासं करोति भवान, अधुना अहिले वर्तमाने भवान पुत्र निवसति, हजुर कहाँ बस्नुहुन्छ? अहम अधुना वर्तमाने शाश्वतधाम मन्दिर समीपे स्थित गुरुकुले अध्ययनरतम अस्मि, अध्ययनरतम अस्मि, पढ्दैछु। हामीहरू पढ्दैछौँ, अध्ययनरताः अस्मि, म पढ्दैछु, अध्ययनरतम अस्मि, म पढ्दैछु। अब फेरि मैले यसलाई हल्का फेरि एकपल्ट यो रिपिट गर्ने गर्छन्। सबैमा अक्षर धातुमा अन लगाउँदै है। पठ अन पठन, गम अन गच्छ गच्छति गच्छत गच्छ अन गच्छन्, लिख अन लिखन्, म हाँस्दै नाच्छु, म हाँस्दै नाच्छु, हसन नृत्यामि, अहम हसन नृत्यामि, म गाउँदै नाच्छु, गाउँदा नृत्यति नृत्यतः नृत्यन्ति, नाच्नलाई गाउनलाई गायति गायतः गायन्ति, म गाउँदै नाच्छु। कति सजिलो। अहम गायन नृत्यामि, गाउँदै नाच्छु। अहम म पढ्दै खेल्छु, अहम पठन खेलामि क्रीडामि, म रुँदै रुँदै घर जान्छु, म रुँदै घर जान्छु। अहम रुदन गृहं गच्छामि, रुचे आरोह रुँदै फोनमा कुरा गर्छ, आरोह रुँदै फोनमा कुरा गर्छ। दूरभाषायां वार्तालापं करोति, गृहे वार्तालापं करोति, मोबाइलमा रुँदै घरमा कुरा गर्छ। मोबाइललाई सतर दूरभाषा भन्छन्। दूरभाषा यन्त्र पनि सतर दूरभाषा यन्त्र। म दूरवाणी भनेको रेडियो, रेडियोलाई दूरवाणी। म रेडियो सुन्दै हाँस्छु।
असामी असामी मग हृदय काम गर्छु कति जान्ने भइसकेन अहम हृदय कार्यम करोमि म हृदय काम गर्छु किन हृदय कहिलेकाहीँ त हामी सकारात्मक पनि म हाँस्दै खुसी हुँदै काम गर्छु अहम हाँसन मैले पढ्दै नै मैले खेल्दै गुरुकुलको काम गर्छु गुरुकुलको को शब्द कहीँ को प्रयोग गर्न पर्यो भने सम्बन्ध जोड्न पर्यो भने त्यहाँ कसैको निम्ति गर्न पर्यो भने षष्ठीको प्रयोग हुन्छ गुरुकुल शब्द गुरुकुलै भयो कुलः कुलौ कुलाः गुरुकुलः गुरुकुलौ गुरुकुलाः षष्ठी गुरुकुलस्य कार्यम करोमि काम गर्छु मन के भनेको थिएँ म के गर्दै म हाँस्दै म खेल्दै गुरुकुलको काम गर्छु अहम क्रीडन गुरुकुलस्य कार्यम करोमि म खुसी हुँदै गुरुको आज्ञा मान्छु अब प्रसन्नं भवन प्रसन्न हुँदै प्रसन्नं भवन प्रसन्न हुँदै गुरुराज्ञा करोमि गर्छु गुरुको आज्ञा गर्छु मान्छु अब त्यहाँ अलिकति अब यस्तो मन्यते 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 यसरी चल्छ आत्मनिर्भरमा चल्छ है तर यहाँ एकदम करोमि बुझ्दैन है मैले मान्छु भन्नु पर्यो भने मन्यते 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 मन्यसे मन्यते मन्यते मन्ये मन्यावहे हुन्छ गुरुराज्ञा मन्ये यसरी हुन्छ है हावा बग्दै पानी आइरहेको छ हावा बग्दै पानी आइरहेको छ वहति वहता वहन्ति वायु वहन् वर्षति जलं वर्षति वायु वहन् जलं वर्षति हावा बग्दै पानी परिरहेको छ